दर्शकवृन्द नमस्कार। तपाईँ हुनुहुन्छ एबिसी टेलिभिजन कार्यक्रम इन्द्रणी गीत सङ्गीत र साहित्यको साझा मजेरी, जहाँ मेचीदेखि महाकाली, हिमालदेखि तराई प्रत्येक बस्ती बस्तीका आवाजहरू गुन्जिन्छन् अनि नेपालका चाहे पुरानो पुस्ता होस् चाहे नयाँ पुस्ता होस् सबैलाई एक ठाउँमा राख्दै एकसाथ प्रत्येक ठाउँमा जहाँ जान्छौँ हामी समाजलाई मनोरञ्जनका साथ सन्देश प्रवाह गरिरहेका हुन्छौँ। आज त्यस्तो ठाउँमा छौँ जहाँ धेरै दर्शक अनभिज्ञ हुनुहुन्छ। उहाँको अहिलेको पछिल्लो समय कति चलायमान छ अथवा उहाँ निष्क्रिय भइसक्नुभयो भन्ने धेरै टाढिएका व्यक्तिहरू जो उहाँका लाखौँ लाख शुभेच्छुक र शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूको जिज्ञासा मेटाउनका लागि आज म छु नटराज भैरव बहादुर थापा, जो नेपाली रङ्गमञ्चका यस्ता विशिष्ट व्यक्तित्व हुनुहुन्छ। एउटा नेपाली रङ्गमञ्चका जिउँदो शहीदका रूपमा हामी उहाँलाई लिँदछौँ। अहिले आज यो उमेरमा हामी उहाँसँग हामी जस्तो सानो उमेरको भाइहरू, फुच्चे नाति पलाती यो जेनेरेसन आएर यसरी कुरा गर्न पाउँदा म आफैलाई भाग्यमानी ठान्दछु। बुवा ढोक गरेँ मैले। जय होस् भाग्यमानी। तपाईँ अहिले पनि लेखिराख्नु भएको छ, तपाईँको सन्चो बिसन्चो मलाई त ट्याक्क थाहा भइहाल्यो। तपाईँ असाध्यै चलायमान हुनुहुन्छ र वास्तवमा यो आफ्नो कर्मक्षेत्रमा र एउटा विचार, एउटा सम्प्रेषण, एउटा सोचमा 16 वर्ष ठिटो नै देखेँ मैले। किनभने तपाईँको अनि अहिले यो भूकम्प यहाँ त 1 वर्ष पहिला 90 सालको भूकम्प जाँदा 1 वर्ष पहिल्यै जन्मिनु भयो। म 90 सालमा 11 महिनाको बच्चा थिएँ। लगभग 1 वर्ष पहिला तपाईँ जन्मिनु भयो। तपाईँको सानो बाल मस्तिष्कले थाहा नपाए अन्जान कोमल बाल मस्तिष्कमा भुइँचालोले एउटा किसिमको कम्पन दिएको अनुभूत नहोला, तर आमाहरूबाट थाहा छ। अहिले पनि निकै ठुलो भुइँचालो जसले नेपालका धरोहरहरू, नेपालका सम्पदाहरू, संस्कृतिहरू सबै ध्वस्त बनायो र पुराना ऐतिहासिक सम्पदाहरू हामीले जीर्णोद्धार नगरेर तिनलाई घाँस नहालिकन दुनो भैँसी दोहोऱ्या खाए जस्तै हामीले गरिरहेको यो समाजमा ती गए सिद्धिए। यहाँले यो भुइँचालोको यो अनुभूत कसरी लिनुभयो? मैले चाहिँ कसरी गर्न लिएको छु भन्नुहुन्छ भने नेपालमा जति पनि राजनीतिक नेताहरूले क्रान्तिकारी कदम चलाए त्यो सबै नक्कली क्रान्तिहरू थिए। त्यसै कारणले यहाँ प्राकृतिक क्रान्ति आउन जरुरी थियो, बहुत अनिवार्य थियो र म आशा गरि पनि रहन्थेँ र म प्रार्थना पनि गरिरहन्थेँ कि यहाँ त कुनै एउटा त्यस्तो क्रान्तिकारी व्यक्ति किन हुँदैन। जसरी कन यो देशमा बेला बेला कहिले पृथ्वीनारायण शाह उदाएका छन् यो राष्ट्रलाई बचाउन, कहिले जङ्गबहादुर राणा किन नहोस्, त्यसले पनि आफ्नो ठाउँमा एउटा चाहिँ बहुतै राम्रो बहादुरी देखाएको छ। त्यस्तै महेन्द्रलाई पनि यहाँ भन्नेले चाहिँ बाँकी राखेको छैन। यसै यदि चाहिँ दुर्गुणकै कुरा गर्ने हो भने रामकृष्णका चरित्र पनि हामीले नेगेटिभ रूपले लिने हो भने त्यहाँ ठाउँ पनि प्रशस्तै छ, तर सद्गुण चाहिँ बिर्सनु त भएन, राम्रो पक्ष बिर्सिनु भएन। धन्यवाद। त्यस कारणले महेन्द्र युग जस्तो युग चाहिँ नेपालमा त्यो युगलाई सिँगार्न नजानेर हामी पछाडि परेका हौँ र यो भुइँचालोको बारेमा जुन तपाईँले प्रश्न गर्दै हुनुहुन्छ र मैले यी सबै अगाडिका कुराहरू भन्नुको खास कारण के भने जो समय समयमा मान्छेहरू जन्मे नि र बिचको पिँढीमा यहाँ अहिले भन्नु न करिब चाहिँ आज 10-12 वर्ष अगाडि चाहिँ यो माओवादीकै संज्ञाबाट एउटा कदम चालियो। त्यसमा हामी सबै आशावादी थियौँ। न ढाँटिकन भन्नुपर्दा म माओवादी पक्षको व्यक्ति पनि होइन, तर मैले चाहिँ धेरै कुराहरू बुझ्दाखेरि मैले प्रचण्डलाई चाहिँ जङ्गबहादुर राणा अब आउने भयो देशको लागि, राष्ट्रको लागि अब आउने भयो भनेपछि मैले आफ्नो अन्तर्ध्यानबाट प्रार्थना समेत आफूले क्षमताले भ्याएसम्म म उहाँलाई चिन्दिनँ कि यो मान्छेको दीर्घायु होस्, यो मान्छे चाहिँ बाँच्नुपर्छ, यो निरोगी हुनुपर्छ, यसलाई कसैको जालोमा फस्नु दिनु हुँदैन, यसलाई सुरक्षित राख्नुपर्छ भन्ने मेरो शुभकामना सधैँभर रह्यो।
अब आज त्यो प्रमाणहरू मेरा साथीहरू अहिले पनि छन्। यी सबै मैले यो फतफताएर 10 वर्ष अगाडि दिनबाट मैले फतफताउने गरेका अहिले साथीहरू पनि मेरा हुनुहुन्छ। हजुर। र त्यो सफल पनि भयो। भैरबबहादुरको के अरे सपना सफल भयो भनेर मलाई बधाई दिन पनि आयो उहाँ प्रधानमन्त्री भएपछि। हजुर। प्रचण्ड पुष्पकमल दाहालजी प्रधानमन्त्री भएपछि मैले मैले खादा मैले ओढ्न पाएँ, मैले स्वादैले पाएँ। तर यो कुरा मैले कसैलाई खोलिनँ। तर मेरा साथीहरूले जसले मलाई सम्मान गरे त्यो अहिले पनि सम्मान गर्ने व्यक्ति छँदैछन्। र मलाई कतिले माओवादी रहेछ भैरबबहादुर भन्यो, तर म माओवादी होइन। तर यो माओवादी जन्माउने माओ सेतुङ जो गुरु हुनुहुन्छ उनीसँग चाहिँ हात मिलाएको चाहिँ मैले चाहिँ हुँ। र नेपाल र चीनको दौत्य सम्बन्ध गराउने पहिलो व्यक्ति मै हुँ। र माओ सेतुङसँग हात मिलाउने तस्बिर त्यहाँनिर छ। र नेपालमा कलाकारहरू मध्येमा माओ सेतुङसँग के नेपालका धेरैजसो मान्छेहरूले माओ सेतुङसँग हात मिलाउने मौका पाएका छैनन्। म एउटै व्यक्ति हुँ। किनभने मलाई त्यस बेलामा माओ सेतुङ र चावेनलाई भनेपछि प्रधानमन्त्री मलाई असाध्यै मन पराउनुहुन्थ्यो। 3 हप्ताको लागि भ्रमणमा गएको चीनमा 2 हप्ता थपिदिए भैरबबहादुरको कार्यक्रम चीनका सम्पूर्ण जनताले हेर्न पाउनुपर्छ भनेर चावेनलाईले त्यसो भनेपछि म चीनमा निकै प्रसिद्ध भएँ। हजुरको नेतृत्वमा नाट्य होइन, नेतृत्व त नेपाल सरकारको थियो। बालचन्द्र शर्मा शिक्षा मन्त्रीजीको नेतृत्वमा म गएको थिएँ। हजुर हजुर। तर मेरो चाहिँ त्यहाँनिर चाहिँ निकै नै प्रस्तुतिमा धेरै एकदम उनीहरूले तारिफ गरे, बयान गरे। त्यसको जिउँदो साक्षीका रूपमा अहिले पनि समाजसेवी अङ्गुरबाबा जोशीजी जिउँदो हुनुहुन्छ। उहाँलाई तपाईँले सोध्नुभयो भने उहाँले मैले के गरेँ चीनमा त्यो उहाँलाई थाहा छ। खैर जेसुकै होस्, त्यतापट्टिको कुरा किन जाने भनेपछि म माओ सेतुङको भक्त चाहिँ हुँ। किनभने जसले मलाई चाहिँ आँखा खोलिदियो, म यदि चीनमा नगएको भए माओ सेतुङले र चावेनलाईले मलाई त्यहाँका स्कुल एकाडेमीहरू नदेखाइदिएको भए मैले यहाँ नेपालमा नयाँ कलाकारिताको सिर्जना गर्ने मैले वातावरण पाउने थिइनँ। म पनि एउटा लोकदोहोरीमा सीमित भएर बस्ने थिएँ। कुरा बुझ्नु गएन। त्यस कारणले मैले चाहिँ नेपालमा जति पनि नाट्यक्रममा लोकनाचलाई शिष्ट रूपले परिष्कृत रूपले मञ्चन योग्य बनाउनलाई तयार पारेको त मैले नै हो नि। नयाँ नाट्यक्रम सुरु गराउने मैले नै हो। जो कि आज पनि तपाईँले यी ती नृत्यहरू देख्दै हुनुहुन्छ जताततै। त्यो त सबै मैबाट पनि भयो। नत्र भने तपाईँ त अब लोकदोहोरी लोक संस्कृतिमा आबद्ध हुनुभएको व्यक्ति, तपाईँलाई मैले धेरै सम्झाइरहनु पर्दैन। लोकनृत्य कस्ता हुन्छन् भने जो आली र ढिस्को चौतारोमा नाचिने नाचहरू हुन्छन्, जो मञ्चमा त्यसलाई ठ्याक्क ल्याएर राख्दाखेरि त्यो अशोभनीय हुन जान्छ। मञ्चले स्वीकार्दैन, ग्रहण गर्न गाह्रो हुन्छ। त्यसलाई मैले कसरी गर्न मञ्चन योग्य बनाउन सकेँ होला, त्यसको तारिफ मलाई आजसम्म गर्ने र संस्कृति सम्बन्धीमा नाट्य सम्बन्धीका समीक्षकहरू या देशमा जन्मिएनन्। एउटा नारायण बहादुर सिंह भन्ने चाहिँ व्यक्ति थिए, पत्रकार साहित्यकार पनि हुन्। उनी कलाकारहरूको चित्रकारिताको समीक्षा पनि गर्थे र नाट्यकर्मीहरूको पनि समीक्षा गर्न लागेका थिए। तर अब ईश्वरले उहाँलाई छिटो मन पराएर लैजानुभयो। त्यो अब हामी कलाकारहरूकै दुर्भाग्य हो है। अब त यहाँ त कुनै एउटा बलवान त आउनै पर्यो नि, त आउनु परेन। नआएपछि यो पाशुपत क्षेत्रको देश हो वास्तवमा। यहाँ म कम्युनिस्ट फिलोसफीको मान्छे हुँ। वास्तवमा म देउता म पनि नमान्ने मान्छे हुँ। तर देवता भनेको हामी यस्ता नक्कली पढाइ हाम्रो छ कि हामी मान्छे जस्तो बोल्न चाहने देउता खोज्छौँ। देउताहरू बोल्दैनन्, देउताहरूको आकार हुँदैन, देउताहरूको विकारहरू हुँदैनन्। ती पञ्चतत्त्वहरू हुन्, वायु तत्त्वहरू हुन्। त्यो वायु तत्त्व प्राणी जगतको रूपमा उदय हुन्छ। यो हामी नेपालीहरूको चाहना अनुसार नै यो भुइँचालो आएको छ। यो जननी नेपाली माताप्रति हामीले श्रद्धापूर्वक ढोक गर्नुपर्छ। चाहे यो शिवशङ्करको देश होस्
या नहोस्, चाहे बुद्ध भगवानको देश होस् या नहोस्, यो धरती माता नै आक्रोशित भएर नै उत्पन्न हुनुभएको हो। किन भन्नुहुन्छ भने अहिलेको युग त कलियुगको पराकाष्ठमा पुग्यो होइन। भाइले दाइलाई मार्ने, बाउले छोरालाई मार्ने, छोराले बाउलाई मार्ने होइन, स्वास्थ्यले बिक्री गर्ने, प्रेमी बिक्री गर्ने। त्यो प्रेममाथिको मानवता आस्था कहाँ गयो त अहिले? बेचबिखन गर्ने शुद्ध आयो प्रेम लीलामा, मोहब्बत बिक्री हुन्छ। हेर्नुहोस् त, भनेपछि त्यो राजनीतिक त त्यो त मिथ्या भयो यो। जबकि भावना नै बिक्री हुन थालेपछि राजनीतिको के अस्तित्व हुन्छ? र राजनीतिकमा लाग्ने नेताहरूको त झन् कदर त हुने कुरै आएन। त्यस कारणले अब कुनै पनि राजनीतिक नेताले गरेका क्रान्तिहरू मैले चाहिँ निजी क्रान्ति मैले ठाने। त्यो सबै निजी क्रान्ति थियो अस्ति, जुन त्यो यो ज्ञानेन्द्रलाई ढाल्ने जो क्रान्ति थियो, यो राष्ट्रिय क्रान्ति मैले अब ठानिनँ। जसले नेपाली सिङ्गो नेपाललाई समेट्न सकेन हो, त्यो निजी क्रान्ति थियो, त्यो प्राइभेट कम्पनीको क्रान्ति। फ्याक्ट्रीहरूले गर्दैनन् आफ्नो आफ्नो क्रान्ति? हजुर हो, त्यो फ्याक्ट्रीका क्रान्ति, बिडी फ्याक्ट्रीको क्रान्ति, सिगरेट फ्याक्ट्रीको क्रान्ति, बियर कम्पनीको क्रान्ति जस्तै माओवादी क्रान्ति, काङ्ग्रेसी क्रान्ति, एमाले क्रान्ति मैले यसरीकन हेर्न थालेँ र यसरीकन बुझ्न पनि थालेँ। त्यस कारणले मैले जो चाहेको क्रान्ति अझ यो कमै आएको छ। यो रेक्टरले सुहाएको छैन, यो रेक्टर अझ बढीकै रूपमा अहिले आउनुपर्छ। मान्छेको त्यो भाव भइसक्यो, अविश्वास, एकले अर्कालाई ठग्ने यो ठगी प्रवृत्ति गर्दा मानिसमै अब यो समस्यामा बाँच्न बडा विवश भएर अस्थिरताले घेरेर यस्तो प्रत्येक मानिसका आत्मालाई। त्यसै कारणले यसलाई विनाशकारी के अरे भुइँचालो, विनाशकारी भूकम्प भनेर संज्ञा दिइराखेका छन् मिडियाहरूले। कुनै पनि मिडियाले अगाडि श्री गणेश भनेर श्री अगाडि राख्छन् नि, मान्छेहरूको नामको अगाडि श्री राख्ने चलन छ। यो भूकम्पको अगाडि पनि विनाशकारी नाम राख्ने चलन अहिले आएको छ। विनाशकारी भूकम्प भन्न छोडेका छैनन्। यो विनाशकारी होइन, यो सृजनशील भुइँचालो भूकम्प हो। दिउँसोमा हामीले ढोक्नुपर्छ। दिउँसोमा गयो धेरै मानिस हो त, कसरी गर्न यसले त्यो माने चिन्तन लियो, दिउँसोमा पार्यो, समयमा पार्यो, एक किसिमले भने नि सहरी भनेर आउँछ नि। हाम्रो नेपाली भाषा भन्यो भने भिनारी भनेर हामी हिँड्छौँ नि, क्षमाशील भएर। भिनारी भनेको तपाईँलाई थाहा छ? यही त कसैलाई पनि बाधा नहोस् भनेर नम्रताले म यो बाटोबाट हिँड्दैछु है भन्नलाई भिनारी भन्छ नि। यो भुइँचालो त्यसरी गर्न भिनारी भन्दै आउनु हो। त्यसै कारणले सञ्जरवार पार्नु हो। नत्र भने त यहाँ कति कर्मचारीहरू जान्थे, कति विद्यार्थीहरू जान्थे, कति सृजनशील र प्रतिभाशाली व्यक्तिहरू त्यसैमा मुसिएर जान्थ्यो। तर ती सृजनशील विद्यार्थीहरू जो युवकहरू, त्यो त देशको गहना हो, भविष्यका गहनाहरू हुन्। तिनीहरू त सुरक्षित राखिदियो नि, तिनीहरू त सुरक्षित राखिदियो। त ठिक छ, म बुढा हुँ, म बुढा पनि जानै पर्थ्यो। बुढा चिजहरू नगयो, बुढा र पुरानो कुराहरू कमजोर, पुरानो हो। त्यसकारण अहिलेका युवा नेताहरू भनाउँदाहरू को यो वृद्ध विचार आएको हुनाले नै यो भएको हो। न यो अहिलेका मान्छेहरूको विचार कस्ता आयो भने चाहिँ आफ्नो पुरानो संस्कृति रीतिरिवाजको जगेर्ना गर्न नचाहने, धर्म लोप हुँदाखेरि पनि कुनै चिन्तन नहुने, जुन हाम्रा आदि पूर्वजहरू जुन धर्म र संस्कृतिबाट चाहिँ हुर्केर आए, बाउको काजक्रिया नगर्ने, बाउको काजक्रिया नगर्ने भन्ने आएपछि त्यो सक्कली बाउले जन्माएको व्यक्ति होइन रहेछ, त्यो अर्कै बाउले जन्माएको रहेछ र ल त्यसले काजक्रिया गर्न मन गरेन हो। यस्ता काजक्रिया गर्न छोडेपछि प्रकृतिले किन दण्ड सजाय नदिने? यो त मैले तपाईँलाई दृष्टान्तको रूपमा दिएको हुँ।
हजुर। अनि कसैले नि भयो यो तर 1200 शताब्दीबाटै यो सुरु भएको छ भुइँचालो। त्यतिखेर पनि मान्छेमा बिचमा जस्तै जङ्गबहादुरको पालोमा पनि भाइलाई मार्ने यी मानवीय जुन राक्षसी प्रवृत्ति भयो नि, यसलाई ठिक ठाउँमा ल्याउनको लागि, सचेतना बनाउनको लागि प्रकृतिले एउटा वैज्ञानिक नियम बनाएको, जसले ठिक ठाउँमा ल्याउनको लागि हो। त्यसैका लागि हो यो प्रकृतिको चाहिँ यो मानिसले आफ्नो सीमा नाग्छ, आफ्नो हैसियत भुल्छ। हजुर, प्राकृतिक क्रन्दन, यसलाई दैवी प्रकोप भनेर चाहिँ मान्छेहरूले भन्छन्। त्यो डर छरुवा, मानिसहरू डर छरुवा भएको हुनाले दैवी प्रकोप भनेको। वास्तवमा यो दैवी क्रान्ति हो। ईश्वरले केटाकेटी भन्नुहोस् न, 1 वर्षको बच्चा 1.5 वर्षको बच्चाहरूको भाषा के हुन्छ? उसको रुवाई नै भाषा हो। पेट दुख्यो भने पनि रोएर नै भन्ने हो, भोक लाग्यो भने पनि रोएरै भन्ने हो, उसलाई कुनै खेलौना चाहियो भने पनि रोएरै भन्ने हो। उसको त अरू त भाषा त छैन नि त, छ त? हजुर। अनि प्रकृतिको पनि भाषा के हुन्छ त? यो भाषा हामी मनुष्य जस्तो व्यक्तिले बुझिदिनु पर्यो। हामीले यो भुइँचालोलाई बुझिदिनु पर्यो। अब हामी मैले भने यस्तो माने हो, मैले देउता मान्नुपर्छ मैले भन्न खोजेको होइन। मानवतावाद मान्नु पर्यो। एक अर्कालाई धोका नदिने प्रवृत्ति संस्कारको अब सिर्जना गर्नु पर्यो। वचन बोलेपछि त्यही बोलेको भीष्म प्रतिज्ञा अनुसार कार्य गरेर देखाउनु पर्यो। बोल्ने एउटा, प्रतिज्ञा गर्ने एउटा, अर्थात् कसम खाने एउटा, काम गर्ने चाहिँ अर्कैतिर। त्यो गर्नु भएन। त्यस्तो नक्कली समाज सुरु गर्न थाल्यो भने प्रकृति यसरी नै माने बबौल भएर, क्रन्दन भएर, माने व्याकुल भएर यसरी गर्न नि छटपटिएर चाहिँ उहाँ उदाएको हुन्छ। हो, यस्तै चरित्रलाई हाम्रा पौराणिक साहित्यकारहरूले कथाका रूपमा, दन्ते कथाका रूपमा कति मिठा मिठा लेखहरू लेखेका छन्। कोही कागलाई चित्रण गरेर, कोही स्याललाई चित्रण गरेर। ती लेखकहरू जुन अगाडि जन्मेका थिए होइन, अब कसैले रामचरित्र निकाले, कसैले कृष्णका चरित्र निकाले। हो, ती सबै हाम्रा स्कुलका निम्ति, आउने भविष्यका पिँढीका लागि, तिनीहरूलाई चेतनशील बनाउनका लागि तिनीहरूले एउटा एउटा लेख लेखेर, एउटा एउटा गीत लेखेर, एउटा एउटा छन्दको रूपमा भए पनि होइन, कविताका रूपमा भए पनि एउटा देन दिएर आइरहेको यो हाम्रो समाज हो। अब यो भुइँचालोले नेपाली समाजलाई के सन्देश दिएको छ र अब कता जाला समाज? होइन, यो भुइँचालोले धेरै ठुलो सन्देश दिइसक्यो। माओवादी जस्तो क्रूर विचारधारा राख्ने व्यक्ति पनि धेरै नरममा आइसकेका छन्, मलाई जस्तो लाग्छ। हजुर, भगवान नभन्न सक्ला। हजुर, होइन, हामीले पनि भगवानको अगाडि त शरण पर्नै पर्छ, पनि नभन्लान्। हजुर, तर मनुष्यताका लागि मनुष्य स्वभाव चाहिँ हामीले निकाल्नै पर्छ है भन्ने एउटा अनुभूति अहिलेसम्म मनुष्यका रूपमा उनीहरू छैनन्। यो चाहिँ म हकाकी भनिदिन्छु। मनुष्यको भाषा बोलिराखेका थिएनन् तिनीहरूले। एकैचोटि चाहिँ राज्य पाउने बित्तिकै पशुपतिको छाला ताक्ने, अनि त्यो ताकेपछि त्यसको यो यही रिजल्ट हो। धर्मनाश लोभ गर्ने। हाम्रो त राजा त नाश गर्यो, अनि यो धर्मै शुद्ध पनि हटाउने त। जुन देशबाट चाहिँ वेदको सिर्जना भयो, 4 वेदको सिर्जना भएको थलो हो यो। जुनबाट चाहिँ मार्क्सिजम सुरु भयो, स्टालिन र मार्क्सिजम सब गीताबाट आए। यो थलोबाट चाहिँ उनीहरू आउने, त्यसको जुठो लिएर हामी अगाडि आउने। लाज लाग्दैन, शरम लाग्दैन? हामी गीतावादी हुन सक्दैनौँ? हामी त बिग्रेको त के भने हाम्रा गुरुहरूले गीतालाई कृष्ण चरित्रको रूपमा ढाल दिएर, श्रृङ्गार रसपट्टि ढाल दिएर न हामी अलि पछाडि परेको हौँ। नत्र भने त गीतामा त मार्क्सिजम छ। धर्म नै कर्म हो, धर्म नै कर्म हो, कर्म नै धर्म हो। धर्म र कर्म बाहेक अरू के छ? कर्म नगरिकन धर्म हुँदैन, धर्म नगरिकन कर्म हुँदैन। धर्म शब्द त अजम्मरी टुट्दैन।
त्यसै कारणले युरोपमा पनि धर्म चिज कायमै छ, कम्युनिस्टका देशमा पनि धर्म कायमै छ, चर्च मन्दिर कायमै छ, झन् फैलिएर यहाँ एट्याक गर्दैछन्, हामीले छोड्दैछौँ आक्रमण गरेर आउँदैछ भनेपछि अनि यो धरती विस्फोट नभए अझ पनि यिनीहरूले चेतना ल्याउन सक्दैनन् भने त्यसपछि यो त अन्तिम घडी हो। त्यसपछि यो एउटा चाहिँ हिरो त अब आउँछ यो भुइँचालोले एउटा हिरो जन्माउँछ ल्याउँछ। अब भुइँचालोको प्रतीक आत्मा भएर आउँछ, यसलाई विनाशकारी भुइँचालो भन्न पाइँदैन मेरो दृष्टिकोणमा। सायद मलाई लाग्छ नेपालमा पहिलो व्यक्ति मै नै होला यसलाई विनाशकारी भन्न हुँदैन भन्ने। दर्शकवृन्द, जसले यो भुइँचालो आउँदाखेरि त 7 वर्ष 10 वर्ष नबोल्ने छोराहरू साइला बाँचियो भन्दै अँगालो मार्न आए। वास्तवमा धेरैजना नेपालीहरू प्रत्येक नेताहरू पनि अहिले मिलेको पालभित्र मिलेका छन्, त्यो भवनभित्र के गर्छन् त्यही फिर्छ यो पुस्तालाई। बुवा, तपाईँले के अनुभव पाउनुभयो अहिले जुन भुइँचालो गएको त 1 महिनै भइसक्यो, देश विदेशबाट सारा सहयोग गयो पनि भनिएको छ, राहतमा पनि कुहिएका चामल पनि भनिएको छ, काहीँ के सबै एक्टिभ नभएको पनि छ, पीडा यी सबै बुझ्यौँ नि हामीले। अब यी नेतृत्वहरूमा के अलिकति 1 इन्च अगाडि बढेर अब देशलाई एउटा अर्को किसिमको नयाँ अध्यायमा लानुपर्छ भन्ने आइसक्यो मान्नुहुन्छ? होइन, हाम्रा नेपाली नेताहरूमा विशेष गरिकन त नेता भनेको चाहिँ देशको ड्राइभरहरू हुन्, राष्ट्रका ड्राइभरहरू हुन्, सञ्चालक भनौँ न, शिष्ट भाषा नेपालीमा भन्ने हो भने ड्राइभरलाई सञ्चालक त भन्छन् नि, होइन? राष्ट्रका सञ्चालकहरू हुन्। यो भुइँचालोलाई अझ बन्दगी राख्ने उपाय पनि सोच्दैछन्, किनभने उनीहरूको जन्मिँदाखेरिको बनौटै उसको मस्तिष्क बनौटै त्यस्तो निजामती बुद्धिले जन्मेको छ नि त। निजामती भनेको काइते भन्छ, काइते भनेपछि तपाईँले बुझ्नुहुन्छ, उल्टोलाई सुल्टो, सुल्टोलाई उल्टो बनाउनेलाई काइते बुद्धि भन्छ। हजुर, कुरा बुझ्नु होइन? यो भुइँचालोलाई पनि उल्टाएर सुल्टाएर खान खोज्नेहरू पनि छन्। लटरममा प्रशस्त अञ्चल जिल्ला खाल्ला आलीमा यहाँ मात्र होइन विदेशमा पनि यो भुइँचालोलाई बजाएर खाइराखेका छन् विदेशीले पनि। हजुर, त्यसै कारणले यो अझै अर्को भुइँचालो आउँछ जस्तो मलाई लाग्छ। या मनुष्यको रूपमा आउला या यही प्राकृतिक मनुष्यले त्यो कदम निकाल्न सकेन भने यो भुइँचालोले चाहिँ एउटा हिरो चाहिँ ल्याएर आउँछ, यो चाहिँ निश्चित छ। यो चाहिँ म चाहिँ आशावादी छु। जसरी गर्न मैले चाहिँ 10 वर्ष अगाडि मलाई चाहिँ प्रचण्डले धेरै उत्साह बनाइदिएको थियो, धेरै त्यहाँ पीडा थियो, उसले राजनीतिक भुइँचालो ल्याएको थियो हो। त्यो त्यसलाई त्यो धन्यवाद छ त्यस बेलामा, जसले मलाई 10 वर्ष आयु दियो प्रचण्डले गर्दाखेरि। त्यसले गर्दाखेरि धेरै आयु थपिएको छ नि त मान्छेहरूमा। त्यो कम योगदान होइन प्रचण्डको, त्यसलाई मान्नुपर्छ। तर प्रचण्डले चाहिँ यो भैरबहादुरको त्यो सोचाइलाई उसले बुझ्न सकेन। यस्ता लाखौँ भैरबहादुरहरू सकेन र उसले त्यो हिफाजत गर्न उसले जानेन। कहाँ छ भैरबहादुर? मलाई त्यो भैरबहादुर फेला पार्दैन भन्ने उसले कहिले पनि जिज्ञासा लिएन। त्यस कारण आज दुनियाँ फरक निराशामा फेरि पछाडि धकेलियो अनि प्रकृति रोयो, रिसायो अनि 100 वर्षको हाराहारीलाई फेरि धेरै वर्ष अगाडि कुल्चिएर फेरि मानिसलाई जन मानवीय क्षति कम गराएर सचेतना मात्र दियो, घन्टी बजाएको मान्नुपर्छ होइन बुवा? अनि बुवा, यी त कुरा भए वास्तवमा दर्शकवृन्द, यो भुइँचालोसँग सबै मानिस आज हामी जहाँ जान्छौँ यही कुरा हुन्छ। भुइँचालोले कम्तीमा पनि देशलाई एक ठाउँमा ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्यो। तर भैरबहादुर थापाको जस्तो साँच्चै खुल्ला दिलले आँटेर हाँकेर भन्ने सायद हामीले मान्छे भेटेका थिएनौँ। हामी स्यालुट गर्छौँ। वास्तवमा उहाँलाई लिनु छैन, दिनु छैन, जति दिनु थियो दिइसक्नु भएको छ। आयु कसैले थप्न सक्दैन, त्यो पनि पक्का छ। तर जे छ वास्तविकता त्यो ओकल्नु निस्वार्थी मान्छेको काम हो, न कि निजामती प्रवृत्ति भित्रको त्यो कुरा पर्दैन। उहाँले आफै भन्नुभएको छ। बुवा, अहिले जुन भुइँचालो गइसकेपछि अब हामी 14वटै जिल्लामा पुग्यौँ इन्द्रेणीका मार्फतबाट। धेरै मानिसहरूलाई अब के छ भने आफ्नो जिन्दगीभरि कमाएको जति गइसक्यो र धेरै यहाँ फोटो फेसबुक अनि त्यहाँबाट आफ्नो नाम त्यही देखाएर फेरि अर्को ठाउँमा माग्ने प्रवृत्तिको विकासको लागि
यसलाई युटिलाइज गर्दैछन् न कि एउटा राष्ट्रिय रणनीति बनाएर ठ्याक्क यस पछाडि नवयुग निर्माणमा जाने त अझै आजको दिनसम्म अभ्यास भएको छैन। सबै आफ्नै आफ्नै डम्फु लिएर जानुभएको छ। अहिले पछिल्लो समयमा पार्टीहरू गाउँमा सक्रिय भने पनि यिनीहरूलाई तपाईँ कसरी जानका लागि, कसरी अगाडि बढ्नको लागि एउटा भैरबहादुर थापा जो राष्ट्रको नाट्य क्षेत्रमा एउटा नाट्य भनेको सबैको मन जित्ने एउटा प्राणी जगतको एउटा खुसी हाँसो र जीवनको एउटा खाका र गुरेटा हो सङ्गीत, त्यस्तोमा लागेर तपाईँ आज यो विराटतामा आउनुहुन्छ। अबको भावी पुस्तालाई यो अहिलेको अवस्थाबाट कसरी जानको लागि तपाईँ प्रतिबद्धि दिनुहुन्छ? हेर्नुहोस्, अब तपाईँले यी अहिलेका पिँढीका मान्छेहरू चाहिँ यो विचारले गर्दा कसरी गर्न अगाडि बढ्नुपर्छ भन्ने कुरा जो तपाईँले गर्नुभयो नि, अब यो चाहिँ कुरा गर्दाखेरि मलाई चाहिँ 11 सालको एउटा सम्झना आयो। हजुर। विक्रम सम्वत 11 सालमा ठुलो बाढी गएको थियो। हजुर। र त्यो बाढीको असर चाहिँ विशेष गरिकन भीमफेदीमा परेको थियो। हजुर। 11 सालमा मकवानपुरको भीमफेदीमा परेको थियो। हजुर। र त्यसले धेरै ठुलो चाहिँ विनाशै गर्यो। त्यस बेलामा यहाँ नेपालमा धेरै राजनीतिक पार्टी थिएन, कमसेकम त्यही 4-5वटा पार्टी थियो होला। एउटा प्रजा परिषद, काङ्ग्रेस, कम्युनिस्ट, अनि एउटा गोर्खा दल पनि थियो। हजुर। अर्को एउटा चाहिँ केआई सिंहको पार्टी पनि थियो। हजुर, डाक्टर केआई सिंहको एउटा राष्ट्रिय काङ्ग्रेस भन्ने पनि थियो। हैसियत भयो भने आधा दर्जन जति पार्टी होला। हजुर। तर त्यो बाढी पीडितमा ती सबै पार्टीहरूका नेताहरू प्रायः सबै साहित्यिक र विद्वान व्यक्तिहरू थिए। अब हेर्नुहोस् है, यहाँ त्यस बेलाको युगको मैले कुरा गर्दा 11 सालमा त्यो बाढी पीडितको के अरे त्यो त्यस बेलाको चाहिँ बाढी पीडितको टाइममा, बाढीको टाइममा नेताहरू पनि विद्वान खालका पढेका थिए या थिएनन्, तर सबै बनारसबाटै पढेर आएका थिए। हजुर। पुष्पलाल पनि पढेकै व्यक्ति, बिपी पढेकै व्यक्ति, टङ्कप्रसाद आचार्य पढेकै व्यक्ति, दिल्ली रमण रेग्मी पनि पढेकै व्यक्ति। अब केआई सिंह एउटा मात्रै हो पढेको व्यक्ति, पढेको व्यक्ति, पढेको चाहिँ होइन। अब त्यो अनि अर्को भरत शमशेर पनि पढेकै व्यक्ति, गोर्खा दल थियो नि त, होइन हो। त यी सबै कविता लेख्ने, गीत लेख्ने, यी सबै एउटा चाहिँ साहित्यिक प्रेमीहरू पनि थिए, होइन। जस्तो बालचन्द्र शर्मा पनि साहित्यिकै व्यक्ति, होइन हो। यस्ता व्यक्तिहरूले राजनीतिक चलाएको चाहिँ कता कता मिल्दो रहेछ। किनभने तिनीहरूले पार्टीको झन्डालाई टोटली बिर्सिएर एउटै छाप्रो बनाएर तिनीहरू भीमफेदीमा बसेर एउटै खलङ्गा भान्सा बनाएर तिनीहरूले ती बाढी पीडितको सहयोगको लागि तिनीहरू त्यहाँनिर खटिएर बसे। सबै 1 महिनासम्ममा एउटै बाजेले भात पकाएर, एउटै बाजेले गरेर सबै गरिकन तिनीहरू सबै बेलुका नाचगान गरेर सबैलाई सहयोग कहाँ पुर्याउनुपर्छ, आर्मीलाई कसरी गर्न खुसी पार्नुपर्छ, प्रहरीलाई कसरी खुसी पार्नुपर्छ, अनि रेड क्रसलाई कसरी गर्न खुसी पार्नुपर्छ, इत्यादि सबै कुराहरू हेर्नुहोस् त तिनीहरूमा कत्रो मेलमिलाप थियो। त्यो कुराहरू आज त्यो नेताहरूमा चाहिँ छैन, त्यो गुण ठ्याम्मै छैन। सबै झाँक्री खालका नेताहरू छन्। त्यो ढ्याङ्ग्रो ठोकियोस् चाहे नठोकियोस्, त्यो ढ्याङ्ग्रोको आवाज कहाँसम्म पुगोस् चाहे नपुगोस्, आफ्नै ढ्याङ्ग्रो ठोकेर हिँड्ने खालका नेताहरू छन्। यी अहिलेको जुन मुभमेन्टमा पनि जति पनि मान्छेहरू खटेर गएका छन् नि, सबै आफ्नै ढ्याङ्ग्रो ठटाएर नै हिँडिरहेका छन्। त्यस कारणले यसको सदुपयोग कति माने उपलब्धि किसिमले जाला या उपयोग होला या सदुपयोग होला भन्न चाहिँ म चाहिँ अहिले पनि म विश्वस्त छैन। अघि नै मैले तपाईँलाई भनिसकेँ, अहिले गरेका सहयोगहरू पनि सबै यिनीहरूको चाहिँ निजी स्वार्थका हिसाबले नै भएको छ। राष्ट्रिय स्वार्थ यसभित्रमा जसरी गर्न 11 सालको मैले भीमफेदीको चित्रण तपाईँलाई देखाएँ, त्यो हिसाबको अभियानमा यिनीहरू हिँडेको चाहिँ मैले देखेको छैन। एउटा गोर्खाबाट एउटा भाषा बोल्छ, अर्को इलामबाट अर्को भाषा बोल्छ,
भनेपछि भन्नुहोस् त यस्तो बेलामा अनि अर्को कुरो तपाईँलाई यस्तै अब यो भुइँचालो जानुभन्दा अगाडि अर्को एउटा भुइँचालो फेरि सरिता गिरीले निकाले। त्यो भुइँचालो मेरो लागि थियो, त्यो कसैलाई भयो या भएन। भुइँचालो त्यसरी गर्न मनुष्यले ल्याइरहेकै छ। सरिता गिरी भनेको उसले चाहिँ कस्तो गर्थ्यो, यही भुइँचालोमा चाहिँ आएका पीडितहरूलाई चाहिँ जुन मधेसमा स्थापित गर्ने भनेर भन्दाखेरि उहाँले विरोधको रूपमा इन्टरभ्यू दिनुभयो। हजुर, त्यो पनि नेपाली समाजको लागि, नेपाली समाजको लागि उहाँले चाहिँ यसरी गर्न चाहिँ शरणार्थी भएर चाहिँ पहाडियाहरूलाई चाहिँ तराईमा चाहिँ शरणार्थीको रूपमा चाहिँ राख्न पाइँदैन, दिँदैनौँ हामी भनेर भन्यो। भनेपछि यो घडीमा तपाईँले मलाई राम्रो टाइममा इन्टरभ्यू लिनुभयो। मैले यो भन्ने जिज्ञासा मेरो थियो, कहीँबाट ओकल्ने कुरा थियो। आज मलाई चाहिँ ओकल्ने ठाउँ दिनुभयो। कुन कुरा म अब ओकल्दैछु भन्नुहुन्छ भने चाहिँ अहिले जुन चलिरहेको छ संविधान बनाउने कुराहरूमा विशेष गरिकन अड्केको बुँदा चाहिँ के चाहिँ छ भने सङ्घीय जातीय कुरापट्टि चाहिँ म सम्बन्ध छैन मेरो। म जातीय प्रतिको आस्थाको मान्छे पनि होइन, म मनुष्य जातिमाथि मात्रै विश्वास गर्ने हुँ, मानव जातिमा विश्वास गर्ने मान्छे हुँ। त्यो पनि तपाईँलाई स्पष्ट म आफ्नो परिचय दिन्छु होइन। र अर्को आयो यहाँनिर चाहिँ सङ्घीय राज्य कहीँ 5वटा हुनुपर्छ, कहीँ 7वटा हुनुपर्छ। अब आजको अखबारमा चाहिँ पुष्पकमल दाहालले भने 10वटासम्म भए पनि हुन्छ भनेर चाहिँ आजको अखबारमा चाहिँ आएको छ, चाहे 10वटा 11वटा। सरिता गिरीले इन्टरभ्यू दिएकोबाट तपाईँले यो बुझिदिनुहोस्, कृष्ण कणेलज्यूले यो कुरा बुझिदिनुहोस् कि यो नेपालमा सङ्घीय राज्यको आवश्यक छैन। किन भन्नुहुन्छ भने सरिता गिरीले प्रश्न गरिदिइसक्यो कि यहाँनिर पहाडको मान्छे तराईमा शरण लिने ठाउँ होइन भनेपछि जब सङ्घीय राज्य 15वटा बनाए भने झन् अब एक अर्का ठाउँमा सुत्न जाने कसरी गर्न? अब त यतिखेर अब त सङ्घीय राज्यको आवश्यकै छैन। म त अब विरोध गर्छु। यो अस्तिसम्म त मैले कमसेकम 5 विकास क्षेत्रसम्म मात्रै भइदिए हुन्थ्यो भन्ने मेरो सोचाइ थियो। तपाईँलाई कस्तो लाग्छ, एकजना व्यक्तिले, एकजना व्यवसायीले यस्तो किसिमले भन्नुभएको थियो, देशको अब पहाडमा विपत्ति पर्यो, यी विभिन्न किसिमका हुन्छन्, हाम्रो पहाडको कुनै ठाउँ बस्नै नहुने गरेर भूकम्पले त्यो खालको हल्लाइदिएको छ, बस्तीभोलि बाढी जान सक्छ, पहिरो जान सक्छ। त्यस कारण तराई हाम्रो सीमाको असुरक्षा पनि भइरहेको छ। सीमाको 1 किलोमिटर यता प्रत्येक 10-10 किलोमिटरमा 1,000 दरले बस्ती व्यवस्था, एकीकृत बस्ती विकासको व्यवस्थापन गर्नुपर्छ भनेर एउटा खाका ल्याउनु भएको छ। यहाँलाई कस्तो लाग्छ? त्यो त बहुत राम्रो हो। त्यो त अजय राज सुमार्गीले यही कुरा भन्नुभएको थियो। राष्ट्रिय चरित्र भनेको को तस्बिर चाहिँ यसरी गर्न खडा हुन्छ कुरा भन्नु भएन। अब यहाँ अहिले पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि मान्छेहरूले विरोध गर्छन्, विरोध गर्ने मान्छे पनि छन् यहाँनिर होइन। मैले पृथ्वीनारायण शाहलाई जगाउन खोजेको होइन कि वास्तवमा पृथ्वीनारायण शाह भएर यो आजको 72 सालको भूकम्प उदाएको छ। म पृथ्वीनारायण शाहको आत्मा लिएर आएको हुँ है भनेर भनेकी छन् यी धरती माताले। किनभने एकीकरणको लागि उनले सीमा एकीकरण गरे, यो भुइँचालोले नेपाली समाजको मन एकीकरण गर्नको लागि, भावना मिलाउनको लागि पृथ्वीनारायण शाहको आत्मा बोकेर आएकी छिन् नि अहिले हाम्रो धरती माता। यी त्यसै आएका छैनन्। द्रव्य शाहको आत्मा लिएर आएका छन्, बहादुर शाहको आत्मा लिएर आएका छन्। यहाँलाई के लाग्छ, अस्ति भर्खरै पनि यो बाटो विस्तार, सडक विस्तारका लागि डाक्टर बाबुराम भट्टराईले विस्तार गरिराख्दा कुनै मन्त्री पनि सभासद पनि आएर बाटोमा सुत्नुभयो र अहिले धेरै मानिस बाटैमा गएर बस्ने अवसर पाइयो। ठुलो बाटो मुक्त हुँदाखेरिमा जुन पुरानो घर थियो धेरै भत्किन्थ्यो होला, त्यो कल्पना पनि नगरौँ। यहाँ कसैले केही गर्छु भन्दा पनि नदिने यो प्रवृत्तिलाई हान्नको लागि नै भुइँचालो आएको जस्तो यहाँ भन्नु हो। यो म त्यहाँ त्यस बेलामा पनि म कुची भएको थिएँ। कमसेकम एउटा बहादुर हिरो त निस्क्यो है। यो बहादुर हिरो हो यो बाबुराम भट्टराई। मैले फेरि पनि भन्दैछु, म माओवादीको पक्षको मान्छे होइन, म गुणको चाहिँ दास हुँ। जसले राम्रो एजेन्डा ल्यायो, समाजलाई एउटा केही निकासा दिने, मानव जातिको विकास। त्यस बेलामा चाहिँ यो यसको पनि दीर्घायु हुनुपर्छ भनेर म सोचिरहन्थेँ, बाबुराम पौडेलको पनि। तर यो धरती फेरि यस्तो छ कि यहाँ असल नियतको मान्छेहरूलाई कोलाई धेरै दिन राख्न दिँदैन।
यो धरतीको हावापानी फेरि यस्तो छ, चिच्याएर हुन्छ कि कराएर हुन्छ कि पछाडिबाट चाहिँ लौरो देखाएर हुन्छ कि कहाँबाट के गरेर हुन्छ, त्यसरी गर्न तर्साएर मान्छेहरूलाई यहाँनिर चाहिँ विचलित पारिदिने चाहिँ हाम्रो यो हावापानी छ। यो अब राजनीतिक रगतले ओतप्रोत भएको व्यक्तिको आवश्यक होइन, मानसिक जवान भएको, चाहे त्यो 75 वर्ष पुगेको किन नहोस्, चाहे त्यो 80 वर्ष पुगेको किन नहोस्, कुरा बुझ्नुभयो होइन? हजुर। आज वर्ल्डमा पुराना बुढाले पनि क्रान्ति गरेको इतिहासहरू छन्। खालि युवा पिँढीले मात्रै को जोसले मात्रै क्रान्ति भएको कुराहरू छैनन्। हो, युवा पिँढीको पनि आवश्यक छ, युवक रगतको पनि आवश्यक छ, तर बुद्धि पनि त्यस्तै किसिमको आउनु पर्यो। अब यी नेताहरूले जस्तै 11 सालको बाढीले त्यो सन्देश दियो, 90 सालको भुइँचालोले एउटा छुट्टै दियो, र अहिले यो 72 सालको भुइँचालोबाट 1 महिनाभन्दा हामी धेरै पछाडि आइसकेका छौँ। अब नेतृत्वहरूले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? अब चाहिँ यिनीहरूले हेर्नुहोस् है, अब मलाई सबैभन्दा नै यहाँनिर चित्त बुझिरहेको छैन। अहिले एक थरीले लोकतन्त्र भनिरहेछन्, एक थरीले गणतन्त्र भनिरहेछन्, एक थरीले प्रजातन्त्र भनिरहेछन्। सबले आफ्नो आफ्नो प्राइभेट कम्पनीको नाम लिइरहेछन्। यो प्राइभेट कम्पनीको नाम जस्तै त हो। हजुर। अब यसलाई मैले चाहिँ के भन्न ठानेको छु भने लोकतन्त्र को चाहिँ र गणतन्त्र र प्रजातन्त्रलाई चाहिँ मैले चाहिँ गलोपतन्त्र भन्ने गर्छु। गलोपतन्त्र भनेको माने ग को गणतन्त्र, लोकको लोकतन्त्र, प को प्रजातन्त्र, गलोपतन्त्र। त्यस कारणले यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र भनिरहँदा पनि धेरै लामो शब्द भयो, समय धेरै खेर भयो। फेरि तीनवटा पार्टीले तीनवटै नाम कहिले पनि लिँदैनन्। एक थरीले लोकतन्त्र भनेर बोलिराखेका हुन्छन्, एक थरीले गणतन्त्र बोलिराखेका हुन्छन्, एउटा थरीले प्रजातन्त्र भनेर बोलिराखेका हुन्छ। मञ्च चाहिँ एउटै हुन्छ, मञ्च चाहिँ एउटै हुन्छ। त्यसै कारणले त्यो एउटै मञ्चमा बोलिने भाषाको आवश्यक पर्न गएको हुनाले मैले गलोपतन्त्र भन्छु। गलोपतन्त्र भनेको चाहिँ गाई गोडे गबाट सुरु हुन्छ। यो गाई मासेको देश, धर्म के अरे धर्मरहित निरपेक्ष भन्छ नि हो, भनेपछि गाई नराख्ने देश होइन, गाईको सम्मान नगर्ने देश भनेको नि हो। त्यस कारण गाई गोडे गबाट मैले उच्चारण गर्न मैले चाहिँ के गरेँ भने गलोपतन्त्र माने लोप भनेको लोप, त्यसै पनि हराएर जाने, गाईको लोप हुने ठाउँ देश पनि भयो, गाईको सम्मान लोप हुने देशलाई मैले गलोपतन्त्र भनेको खास कारण चाहिँ गणतन्त्र, लोकतन्त्र र प्रजातन्त्र, यो तिनटालाई चाहिँ गलोपतन्त्र भन्छु। अब यो गलोपतन्त्रलाई यदि बचाउने इच्छा छ भने यो गलोपतन्त्रभित्रकै एउटा शास्त्र नीति हुनु पर्यो र गलोप सभ्यता सुरु हुनु पर्यो। यसको सभ्यता नै सुरु हुनुपर्छ। यसको सबैका राम्रा साथ तत्त्वलाई लिएर गयो भने यी सबै अगाडि बढ्छन्। होइन भने यो गलोपतन्त्र जसरी गर्न गाईलाई यिनीहरूले लोप पारे नि, त्यसरी गर्न मैले सम्बोधन गर्ने गरेको गलोपतन्त्र पनि यो अब धेरै दिनको बेमान छैन। यत्रो यो धर्मनिरपेक्षता बनाउनको लागि नेतृत्वमा 10 वर्षको जनयुद्धमा पनि धर्मनिरपेक्षताको आन्दोलन कहीँ पनि उठान भएको थिएन भनौँ। पछाडि गणतन्त्र आउने आएपछि यो पुरा संविधान सभामा उठ्यो। यो किन यसरी विदेशीहरूले अथवा धर्मनिरपेक्षता भएपछि स्वार्थ लिनेहरूले किन यसरी यिनीहरूलाई फसाइदियो होला, अथवा यिनीहरू किन फस्यो होला जस्तो लाग्छ यहाँलाई? अब हेर्नुहोस्, मैले अब पत्रिकाको आधारबाट नै हो मैले बोल्ने, अब मलाई अब थाहा त छैन। अब यहाँ त किनभने नि विदेशी धर्महरूको छाया धेरै पर्दै गयो, कुरा बुझ्नु भएन, र विदेशी धर्मकोले धेरै नै ओगट्दै गएपछि, विदेशी बादलहरूले छाया दिन थालेपछि, विदेशी बादलबाट वर्षात हुन थालेपछि, त्यही वर्षात अनुसारकै खेतीमा
यो उत्पादन पनि त्यही विदेशी हावापानीबाट नै उत्पादन हुन्छ र त्यसै मलजलबाट उत्पादित भएका अन्नपानीहरू हामीले ग्रहण गर्छौँ। त्यही अन्नपानी खाएर हाम्रा मगज पनि विदेशी चिन्तनपट्टि हाम्रो ध्यान केन्द्रित भएर गएको हुन्छ। हाम्रो सभ्यता नै पर गएर जान्छ र हामी 50 वर्षपछि नेपाली हौँ र होइनौँ भन्न पनि एउटा दन्त्य कथाको रूपमा बुझ्नुपर्ने कुराहरू आउन सक्छन्। त्यसै कारणले तन्त्रशास्त्र अनुसार त्यसै त्यो यज्ञ होमको सिर्जना भएको छैन। त्यो बादललाई खुसी पार्नको लागि हो। बादलबाट भिटामिन के लिन सकिन्छ, बादलबाट भिटामिन बी लिन सकिन्छ, बादलबाट भिटामिन ए लिन सकिन्छ जसलाई कम्बिनेसन भन्छ, भिटामिन बी क्यारोटिन भन्छ। कुरा बुझ्नु भएन हो। यस्ता शक्ति प्राप्त गर्नका लागि भनेका जस्ता काठ जुन पाए काठको यज्ञ होम गरेर त्यो धुवाँबाट त्यो बादलहरूलाई हामीहरूले निर्माण गर्न सक्दैनौँ, अर्थात् त्यो बादललाई सुसज्जित या परिष्कृत गर्न सक्दैनौँ। अहिले सबै विदेशी बादलहरू आइरहेको छ। कुरा बुझ्नु भएन। त्यसै कारणले यज्ञ होमको बहुत महत्त्वपूर्ण छ कुरा। यहाँ यज्ञ होम चल्न सुरु कम भइसक्यो। अर्को कुरा के छ, ध्वनि, साउन्ड यति महत्त्वपूर्ण हो। तपाईँको 50 वर्ष अगाडि नेपालको प्रत्येक घरमा शङ्खको ध्वनि बज्थ्यो। तपाईँलाई यो सुन्नु भएको छैन? हर कोठामा शङ्ख बज्थ्यो। शङ्खको ध्वनिले एक अर्को टोलसम्ममा त्यो ध्वनिले मान्छेहरूलाई भिटामिन बीको ध्वनि दिन्थ्यो। त्यसले शरीरलाई रगतलाई फिका हुनबाट जोगाइदिन्थ्यो। आयु दीर्घायु गर्थ्यो। शङ्खध्वनिले दिव्य दृष्टि, 3 नेत्र जागृत गराउँथ्यो। कर्ण कानका ध्वनिलाई बहुतै स्पष्ट पार्ने कामहरू गर्थ्यो त्यो ध्वनिले। आज त्यो ध्वनिहरू पनि सबै निर्मूल भएर गए। अहिले त बाछे बाजा भन्छौँ नि हामी पहिलेका जमानामा, अहिले त ब्यान्ड ग्रुपहरू आइरहेका छन्। अब त्यो विदेशी त्यो भपावाला बाजा त्यो ध्वनिमा कतिको छ, त्यो पनि ध्वनि पनि सबै विदेशीबाट आएको ध्वनि हाम्रा कानमा परिरहेका छन्। दर्शकवृन्द, आज हामी नटराज भैरव बहादुर थापासँग कुरा गर्दै यो आजको भूकम्प विशेष यो श्रृङ्खला हो। हामीले भुइँचालो चाहिँ नेपाली समाजलाई अर्को दिशामा लानुपर्छ। हाम्रा विसङ्गति र विसङ्गति, हाम्रा यो कुसंस्कार, यो भ्रष्टाचार, कुर्सी पद पैसामा लड्ने यो प्रवृत्ति जसले सिङ्गो व्यक्तिगत स्वार्थ, झुन्डगत स्वार्थ र गुटगत स्वार्थबाट मानिसलाई सिङ्गो राष्ट्रिय स्वार्थमा लैजानका लागि एउटा कोसेटुङ्गा साबित हुनुपर्दछ र यहीका लागि भुइँचालो आएको हो भन्ने एउटा आजको कार्यक्रमबाट सार यही राख्यौँ। र अब हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ जो यति बेलासम्म बसेर हेर्नु भएको छ। संस्कृति र स्रष्टा यो हो जसले संस्कार बचाउँछ, संस्कृतिको बखान गर्छ, संस्कृतिमा कुद्दछ, ऊ आफै सुसंस्कृत हुनुपर्दछ। संस्कृतिमा लाग्ने मान्छेहरू संस्कारसँग सम्बद्ध भएनन् भने वास्तवमा संस्कृति कसरी बस्दछ हेर्ने त्यही हो। त्यसकारण हामी प्रत्येक लोक सङ्गीतमा लाग्नेहरूले लोक जीवन बिताउन, लोक शैली यापन गर्नको लागि हामी आग्रह गर्दछौँ। र अब बुवालाई म अझै 100औं वर्ष बाँच्ने म भगवान्सँग कामना गर्दछु। म त केही पनि होइन, हामीले गर्ने भगवान्सँगै हो कामना। हामी अदृश्य शक्तिमा हामी अडिएका छौँ। हामीले मान्दैनौँ भगवान् भनेर ड्याममा लडेपछि हे भगवान् प्रत्येकले भन्दछौँ। त्यसकारण पनि बुवाले सबै कुरा भनिसक्नु भएको छ। म आज यो चेलो, यो नाति पुस्ता यत्रो बुवासँग कुरा गर्न पाउनु मेरो पनि अहोभाग्य हो। तपाईँ सुन्नीलाई पनि धेरै धन्यवाद छ भन्दै म अर्को श्रृङ्खलामा अर्कै कुराकानीसँग आउनेछु। आजलाई नमस्ते। यहाँका क्षणहरू सुखद रहन्। क्यामेराम्यान दीपक घिमिरे अनि सम्पादनमा युज रसाइनी लगायत सिङ्गो इन्द्रनी टुङलाई धन्यवाद दिन्छु।